हेलो गाइस, सबैमा नमस्कार। वेलकम अनि माघे संक्रान्तिको सबैलाई मेरो तर्फबाट शुभकामना छ हैन। म धेरै पछि भ्लग बनाउने कोसिस गरेको छु। थाहा छैन यो भ्लग आउँछ कि आउँदैन हैन। एडिटमा प्रब्लम भएन भने चाहिँ भिडियो छिटोभन्दा छिटो आउँछ। अनि सो गाइस, म अहिले यतै मालारानीतिर छु हैन। म पनि मालारानीतिर आइ नै राख्छु, जति बेला पनि भइ नै राख्छु कि हैन। यहाँको यस्तो छ माहौल, माथि यस्तो छ हैन। सो देख्न सकिन्छ यहाँको भ्यू अनि लास्ट मजाको छ के। अनि त्यही भएर मलाई यो मालारानी किन हैन, मालारानी चाहिँ लास्ट मनपर्ने ठाउँ हो के। अब त्यही नै हो। तर हावा पनि लास्ट चल्छ कि, किन भन्दा अब हामी अलि तलै छौँ हैन। वरिपरि नै डाँडै डाँडा छ कि, मानौँ यतादेखि यता हैन। वाह, माथि हेर्नु न कति हाइटमा यो सायद लेक नै हो हैन। यो लेकमै छ कि मालारानी चाहिँ। त्यही भएर अलि गाह्रो छ यहाँ। तर मलाई यहाँ मजा आउँछ, यहाँ कस्तो रमाइलो छ वातावरण। सो यहाँ फेरि जताततै खुलै खोलो जस्तो टाइपको त्यो कुन्टा हुन्छन् हेर्नु। वाह, बटरफ्लाई यहाँ पानीको कुन्टो। सो गाइस, मैले अहिले चाहिँ यो भ्लगमा चाहिँ एउटा घोषणा गर्छु हैन। तपाईँहरूले मलाई त्यो मतलब आम्ने सामने भेट्दाखेरि साथीभाइहरूले मतलब दर्शकहरूले सोध्नुहुन्छ हैन, युट्युबका बारेमा धेरै कुरा सोध्नुहुन्छ। अनि आफ्नो व्यक्तिगत जीवनको बारेमा धेरै कुरा सोध्नुहुन्छ नि। त्यो कुरा चाहिँ मैले अब तपाईँहरूले कमेन्टमा गर्नुहोस्। अनि त्यो क्वेसनहरू चाहिँ लिएर चाहिँ मैले छुट्टा खालको भिडियो बनाउने छु हैन। अनि छुट्टा खालको भिडियो नै बनाउने छु। त्यसको लागि चाहिँ म जानकारी तपाईँहरूलाई गराउन चाहेँ हैन। तपाईँले क्वेसन चाहिँ अब मनमा लागेको क्वेसन चाहिँ अब युट्युबको बारेमा होस् हैन, आफ्नो व्यक्तिगत लाइफमा होस्, के गरे कस्तो हुन्छ, के अब के हो गुरु हैन, जे सोध्नु मन लाग्छ तपाईँहरूले कमेन्टमा सोध्नुहोस्। अनि कमेन्टको त्यो कुरा चाहिँ मैले अर्को भिडियोमा चाहिँ ट्याक्क पढिदिनेछु क्या है। त्यो नामसहित अनि पढेर ट्याक्क मैले रिप्लाई दिनेछु है त। अब हेर्नुहोस् एकैछिन मालारानी। सो गाइस, आजको भ्यू कस्तो लाग्यो, जे जस्तो लाग्यो होइन त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोस्। तर यही भिडियोमा चाहिँ तपाईँहरूले कमेन्टमा मलाई क्वेसनहरू सोध्नु सक्नुहुन्छ। अनि म क्वेसनहरू चाहिँ बटुलेर अर्को भिडियो तयार पार्नेछु। सो गाइस, त्यसका लागि तपाईँहरूले कमेन्टमा मलाई क्वेसन गर्नुपर्ने हुन्छ। मैले फेसबुकमा पनि राखिदिएको छु, बिलिस विश्वकर्मा फेसबुक मा चाहिँ तपाईँहरूले गएर एउटा पोस्ट गरेको छु। त्यसमा चाहिँ तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ। तिनै क्वेसनहरूलाई बटुलेर म नयाँ भिडियो तयार पार्नेछु, त्यसको एन्सरहरू लिएर है त गाइज।